नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। माघ 22 मा बस्ने संसद बैठकका लागि दलहरूको तयारी शून्य। टीआरसी सहित 21 वटा विधेयकमा खोजिएन सहमति। सरकार बिजनेस दिन नसक्ने अवस्थामा। सरकारले अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिन खोजेपछि चौतर्फी विरोध। राष्ट्रिय सुरक्षालाई बेवास्ता गरेको आरोप। तस्करको अखडा बन्ने खतरा। निशुल्क औषधिको औचित्यमाथि नै प्रश्न। ग्रामीण क्षेत्रमा रुईदेखि सुईसम्म अभाव हुँदा काठमाडौँमा भने खेर जाँदै। सरकारले दिएको सेवा नै अविश्वसनीय। प्राइम समाचार अब विस्तारमा। सरकारको नेतृत्व जसले गर्छ उसले आफूलाई सफल घोषणा गर्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि जनताको मन जित्न सफल भइरहेको दाबी गर्छन्। उता प्रमुख प्रतिपक्षी दल एमालेले भने प्रधानमन्त्रीलाई मात्रै होइन सत्ता गठबन्धनलाई पनि मुलुकका लागि घातक भएको आरोप लगाउँछन्। नेताहरू आरोप प्रत्यारोपमा सीमित हुँदा जनताको समस्या भने जिउका तिउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भ्याइ नभ्याइ छ, तर यो व्यस्तता कामका लागि भन्दा पनि भाषणबाजीमा धेरै देखिन्छ। दिनहुँ उद्घाटन र औपचारिक कार्यक्रममा उनको व्यस्तता धेरै देखिन्छ। बुधबार बिहानै नेपाल टेलिभिजनको 39औं वार्षिकोत्सवमा पुगेका दाहालले भाषण नगर्ने त कुरै भएन। भाषण पनि यसरी गरिरहेका थिए कि अहिलेको सरकारले काया पलट्ने गरेको छ। उनी भन्दै थिए सरकारको जनमुखी कदमले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको आशा र भरोसा बढाउने काम गरेको छ। त्यति मात्रै होइन, आफ्नो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष 1 महिनाको अवधि पूरा गरिसकेको भन्दै सरकारले इतिहासले सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय काम अघि बढाएको धारणा राखे। मेरो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पूरा गरिसकेको छ। यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। प्रधानमन्त्रीले सरकारको जति बखान गरे पनि जनताले परिवर्तनको महसुस भने गर्न पाएका छैनन्। नागरिकका दैनिक जीवनमा आइपर्ने समस्या समाधानमा सरकार सफल भएको छैन। त्यसैले नागरिक भने सरकारसँग रुष्ट छन्। सफल छैन अहिलेको सरकार। अहिले सरकारले गरेका कामहरू केही पनि राम्रो छैनन्, निर्णयहरू राम्रो छैनन्। एकतर्फी निर्णय गरिरहेको छ। जनताको हितमा केही पनि राम्रो काम गरिरहेको छैन। सरकारले त जनताको लागि गर्नुपर्ने काम गर्नुपर्ने उसले आफ्नो एकतर्फी काम गरिरहेको छ। उसले आफ्ना कार्यकर्तालाई पोस्ने काम गरिरहेको छ। कुनै शिक्षा, स्वास्थ्य, रोजगारीका कामहरू सिर्जना गरिरहेको छैन। बाटोघाटोहरू सबै त्यो अलपत्र परिरहेको छ। उसले कामहरू गरिरहेको छैन। अहिले नेकपा माओवादीका अध्यक्ष दाहालको नेतृत्वमा सरकार चलिरहेको छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहितको गठबन्धनले साथ दिइरहेको छ। गठबन्धनकै कारण सत्ता बाहिर पुगेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने छटपटिएको छ। सरकार ढालेर आफू सत्तामा पुग्ने दाउ हेरिरहेका एमालेका अध्यक्ष केपी ओलीले भने गठबन्धनका कारण मुलुक निकै पछि परेको बताउँछन्। नेपालमाथि गठबन्धन नामको ग्रहण लागेको टिप्पणी गरेका ओली निकै असन्तुष्ट देखिन्छन्। अहिले जुन गठबन्धन सरकार छ त्यो गठबन्धन देश बनाउन विकास गर्नका लागि त बनेकै हो। त्यो गठबन्धन एमाले देश बनाउँछ भनेर त्यो भत्काउनका लागि बन्यो। देश र जनताको हितमा काम गर्छु भन्ने नेताहरू सधैँ आरोप प्रत्यारोपमा उत्रिन्छन्। अहिलेका प्रधानमन्त्री दाहाल तेस्रो पटक सत्ता सम्हाल्दैछन् भने सरकारको आलोचना गर्ने ओलीले पनि 2 पटक प्रधानमन्त्री बनिसके, तर कसैले पनि नागरिकलाई खुसी बनाउने गरी काम गर्न सकेका छैनन्। कोशी प्रदेशमा नेकपा एमाले केदार कार्की नेतृत्वको सरकार ढाल्ने खेल सुरु गरेको छ। कांग्रेसका 8 सांसदलाई विद्रोह गराउँदै एमालेकै समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई अब हटाउनु पर्ने मनस्थितिमा एमाले पुगेको छ। मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेर एकपछि अर्को अध्यादेश ल्याएपछि एमाले थप रुष्ट बनेको हो।
कोशी प्रदेशमा नेकपा एमाले आफूले नै बनाएको मुख्यमन्त्रीको विकल्प खोज्न थालेको छ। प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीसँगै सत्तारूढ पार्टीका संसदीय दलका नेताहरूलाई गाडीसहित पदाधिकारीको सुविधा दिने भएपछि एमाले रुष्ट बनेको छ। प्रदेशसभाको अधिवेशन अन्त्य गरेर मन्त्री परिषद बैठकले 6 माघमा केही ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्दै प्रदेशसभामा बहालवाला सदस्य रहेका पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी रहेका दलका संसदीय दलका नेताहरूलाई गाडी, चालक, इन्धन र मोबिल दिने व्यवस्था गरेको थियो। सरकारले सुविधाका लागि जारी गरेको अध्यादेशको एमाले कडा रूपमा विरोध गर्दै आएको छ। एमाले कोशी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले सोमबार पत्रकार सम्मेलन गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत समेत गरेका छन्। एक नम्बरमा यो सरकारले तुरुन्तै अध्यादेश फिर्ता गर्न जोरदार दबावमूलक ढङ्गले आह्वान गर्दछ, फिर्ता लिनुपर्दछ। यो जरुरी छैन। यदि फिर्ता नलिने हो भने हामी त्यसको यो अध्यादेशलाई निष्कर्षविहीन पुर्याउनको निम्ति आवश्यक तयारी अगाडि बढाउँछौँ। त्यो आवश्यक तयारी के हो त्यो चाहिँ नसोधिदिनु होला। यति मात्रै भने यदि फिर्ता लिँदैन भने हामी यो फिर्ता नलिएकोमा यसलाई निष्क्रिय बनाउनको निम्ति, यसलाई फेल गराउनको निम्ति हामीले आवश्यक तयारी बाध्य भएर फाल्नुपर्ने हुन्छ। यो सरकारलाई हाम्रो चुनौती हो। एमाले मुख्यमन्त्री केदार कार्कीसँग सुरुदेखि नै रिसाउँदै आएको छ। अहिले पछिल्लो समयको कारण बनेको छ अध्यादेश। मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेर एकपछि अर्को अध्यादेश ल्याएपछि एमाले थप रुष्ट बनेको छ। एमाले जारी अध्यादेश फिर्ता नलिए सभाबाट पास हुन नदिने चेतावनी समेत दिएको छ। प्रमुख सचेतक भण्डारीले मुख्यमन्त्री केदार कार्की बन्दा प्रयोग भएको संविधानको धारा 168 को उपधारा 5 अनुसार नै अर्को सरकार बन्न सक्ने तर्क समेत गरेका छन्। 39 जना सांसदले हस्ताक्षर गरेर दिएमा विश्वासको मत फिर्ता हुने र मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने एमालेको भनाइ छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ताका लागि 39 जना सांसदको हस्ताक्षर समेत तयारी भएको संकेत गरेको छ। मुख्यमन्त्रीको समर्थन फिर्ता लिनुपर्ने अवस्था पनि आउन सक्ने देखिएको भन्दै एमाले हस्ताक्षर संकलन गरेको हो। मुख्यमन्त्री कार्कीसँग एमाले आक्रोशित हुनुमा पहिलो कारण विगतमा सरकारमा सहभागी नगराई अपमान गर्नु हो। त्यस्तै दोस्रो सरकार सत्ता गठबन्धनसँग मिलेर अघि बढ्नु र तेस्रो कारण पछिल्लो पटक सरकारले ल्याएको अध्यादेश हो। सरकारले निहित उद्देश्य राखेर ऐनहरू संशोधन गरेको र मुख्यमन्त्री स्वेच्छाचारी ढङ्गबाट अघि बढ्न खोजेको एमालेको आरोप छ। कुल 93 सदस्य रहेको प्रदेशसभामा एमालेका उपसभामुख सहित 40, नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाको सभामुख सहित 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। प्रचण्ड नेतृत्वको सरकारमा गुमनाम रहेका मन्त्रीहरूमध्ये अर्को मन्त्री हुन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल। उनी मन्त्री बनेको करिब 10 महिना बित्यो, तर उनले सम्हालेको मन्त्रालय के गरिरहेको छ? देशमा रहेका साना ठुला उद्योग धमाधम बन्द हुँदै गर्दा र उद्योगीहरूले देश छाडिरहँदा उनी कहाँ छन् र के गरिरहेका छन् भन्ने कसैलाई थाहा छैन। कुहिरोमा काग हराए झै आफ्नै मन्त्रालयभित्र हराएका छन् उद्योग मन्त्री रमेश रिजाल। देशमा रहेका उद्योग र उद्योगीहरू धमाधम पलायन भइरहँदा उनीहरूलाई रोक्ने र देशमै उद्योग धन्दा कल कारखाना खोल्न प्रोत्साहन गर्नेतिर पटक्कै ध्यान गएको देखिएको छैन। अन्य बाहिर कार्यक्रमहरूमा समेत त्यति नदेखिने मन्त्री रिजाल मन्त्रालयमै के गरिरहेका छन्, कहाँ के कुरामा व्यस्त छन् भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन। लामो समयपछि आइतबार एक कार्यक्रममा देखिएका उद्योग मन्त्री रिजालले उद्योगीहरूसँग त्रिपक्षीय सम्झौता गर्दै केही ढाडस दिन भने भ्याए। सरकारले उद्योगीको उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउन सम्झौताले सहज पुर्याउने बताए। साझेदारी गर्ने विभिन्न उद्योग महासङ्घ र सङ्घ बीच कार्यक्रम सञ्चालनको लागि त्रिपक्षीय सम्झौता हामीले आज सम्पन्न गरेका छौँ। यस कार्यक्रम सञ्चालनबाट आगामी दिनमा उद्योगको उत्पादकत्व वृद्धिमा योगदान पुग्ने र स्वदेशमै रोजगारी थप अवसर सिर्जना हुने मैले विश्वास लिएको छु। तर अवस्था भने मन्त्री रिजालले भने जस्तो छैन। अहिले पनि साना ठुला तथा मझौला उद्योगहरू बन्द भइरहेका छन् भने कति उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। मन्त्रालयसँग यसबारे केही तथ्याङ्क छैन। तर मन्त्रालय मन्त्री रिजालले राम्रो काम गरिरहेको भन्दै मन्त्रीको बचाउ गर्न भने छुटाउँदैनन्। दिने हो एउटा सहज वातावरण कसरी जसले गर्दा उद्योगहरू नेपालमा फस्टाउन सकोस्, व्यापारहरू यहाँ फस्टाउन सकोस्। व्यापार भन्दा पनि उद्योगलाई उहाँले धेरै बढी जुन छ नि, किनभने उद्योगले
अर्थतन्त्रलाई चलामान बनाउनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, रोजगारीको सृजना गर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानु पर्दैन, धेरै महत्त्वपूर्ण चिज हुन्छ। त्यसकारण महत्त्वपूर्ण भूमिका उहाँको उद्योगलाई नेपालमा कसरी फस्टाउन सकिन्छ, कसरी बढाउन सकिन्छ, त्यसको लागि चाहिने नीतिगत व्यवस्थाहरू के हुन सक्छन्, त्यस पछाडि त्यो नीतिलाई ऐन कानुनमा कसरी रूपान्तरण गरेर लिएर जाने र बाहिरबाट जुन छ नि कसरी एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढीभन्दा बढी भित्राउन सकिन्छ, त्यसैमा उहाँको ध्येय महत्त्वपूर्ण रहेको छ। मन्त्री र मन्त्रालयले यस्तो दाबी गरे पनि सरकारी नीतिकै कारण अबका केही वर्षमा धेरै उद्योगहरू बन्द हुने जोखिममा रहेको उद्योगीहरूको भनाइ छ। उनीहरू भन्छन् एक त सरकारको नीतिमै धेरै सुधार गर्नुपर्ने अवस्था छ भने सरकारले घोषणा गरेका प्रतिबद्धताहरू कार्यान्वयन नहुँदा उद्योगीहरूले जहिले उस्तै समस्या भोग्न बाध्य भइरहेको छ। यो ठुल्ठुला उद्योगहरूलाई उद्योग लगाउनको लागि पनि समस्या आइरहेको छ, जग्गाका कुराहरू छन्। यी नीतिहरू चाहिँ अहिले होइन कि म अध्यक्ष उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुभन्दा अगाडिदेखि भएर पनि सिद्धिसक्यो, तर जहाँको त्यही 20औं वर्षदेखि हामी त्यसमा झिलिरहेको छौँ कि त्यस कारणले चाहिँ चाहिँ अहिले चाहिँ हामीले सोच्नुपर्ने भनेको चाहिँ आर्थिक समृद्धितिर कि आर्थिक एजेन्डालाई मुख्य बनाउनु पर्यो। राजनीतिक एजेन्डामै हामी झर्लिरहेका छौँ हेर्नुहोस् अहिलेसम्म। राज्यबाट चाहिँ जति सपोर्ट हुनुपर्ने उद्योग व्यवसायलाई चाहिँ पटक्कै नभएको अवस्था, झन् यो कोभिड पछि चाहिँ अलिकति केही हुन्छ कि भनेर हामीले सोचेको थियौँ। केही त राहत थियो नि कोभिडमा, निरन्तरता दिनको लागि केही प्याकेजेसहरू थियो, तर अहिलेको यो 1-1.5 वर्ष 2 वर्ष हेर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ उद्योग व्यवसायको। सरकारले आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलन गर्ने तयारी गरेको छ। सम्मेलनमा नेपाली वैदेशिक लगानीकर्ता र गैर आवासीय लगानीकर्ताहरूको सहभागिता हुने भने पनि यस्तै अवस्था रहे स्वदेशी मात्रै होइन विदेशी लगानी समेत भित्रिन गाह्रो पर्नेतर्फ सचेत हुन समेत सरकारलाई उनीहरूको आग्रह छ। लगानी सम्मेलन त भनेको छ सरकारले, लगानी सम्मेलन गर्नुपर्छ, तर त्योभन्दा अगाडि त हाम्रो आफ्नो होमवर्क गर्नुपर्ने पनि आवश्यकता छ। त्यसकारण अस्ति एउटा मिटिङ बसेको थियो होइन, तर के गर्न सकिन्छ त्यसमा भनेर, तर कार्यान्वयन हुनु पर्यो नि त। हामी त सधैँ भनेकै छौँ होइन, यो कुराहरू ल्याउनुहोस् भनेर। हाम्रै आफ्ना इन्डस्ट्रिजहरू बन्द भइरहेको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा बाहिरी लगानी आउँछ भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो छ कि। त्यसले गर्दा पहिला आफ्नोमा भएका के रिभ्यू गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसपछि मात्रै लगानी सम्मेलन गऱ्यो भने चाहिँ केही त्यसको चाहिँ पोजिटिभ रिजल्टहरू आउला, किनभने हामीले विगतका दिनमा पनि लगानी सम्मेलनहरू चाहिँ हेरेका हौँ नि। पछिल्लो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको भुक्तानीको विषयले सारा चर्चा र विवाद छताछुल्ला हुँदा समेत मन्त्री रिजालले उद्योगीहरूलाई सहज बनाउनेतिर एक शब्द खर्चेनन्। न उनले ती उद्योगीहरूसँग एकपटक वार्ता र छलफल नै गरे, जसका कारण ठुला उद्योगीहरू उनीसँग रुष्टा मात्रै छैनन्, उनलाई असक्षम उद्योग मन्त्रीको ट्याग समेत लगाउन भ्याएका छन्। त्यसैले पनि नेपालमा साना होस् या ठुला लगानी गरेर उद्योगहरू सञ्चालन गर्न नसक्ने अवस्था रहेको भन्दै सरकारले यसबारे गम्भीर छलफल र बहस गरेर समय अनुकूल उचित नीति तथा कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिँदै आएका छन्। केही दिनपछि बस्न लागेको हिउँदे अधिवेशनका लागि संसद भवन चिटिक्क पार्न कर्मचारीहरूको दौडधुप चलिरहेको छ। रङ रोगन गर्नेदेखि बत्ती, माइक र कुर्सी फेर्नेसम्मको काम भइरहेको छ, तर संसद भवन सिगार्न जसरी काम भइरहेको छ त्यहाँ प्रस्तुत गर्ने एजेन्डाका विषयमा भने सामान्य छलफल समेत भएको छैन। अधिकांश दलहरू के एजेन्डा लिएर संसद छिर्ने भन्ने अन्योलमा देखिन्छन्। चाडपर्वले छपक्कै छोप्दा व्यापारीको चटारो जस्तो हुन्छ। हिजो आज संघीय संसद सचिवालयका कर्मचारीहरूको दौडधुप त्यस्तै देखिन्छ। संसद भवन सिंगार्नेदेखि बिग्रेका सामान बनाउनेसम्म, माइक फेर्नेदेखि कुर्सी नै बदल्नेसम्मको काममा उनीहरू व्यस्त छन्। तर माघ 22 गतेका लागि डाकिएको संघीय संसदको हिउँदे अधिवेशनका लागि जसरी कर्मचारीहरू दौडिरहेका छन्, दलहरू उति नै उदासीन भएर बसेका छन्। संसदमा के एजेन्डा लिएर जाने भन्ने विषयमा आफ्नो पार्टीभित्र सामान्य छलफल समेत गरेका छैनन्। बजेट अधिवेशन सकिएको 3 महिनापछि डाकिएको अधिवेशनमा आफ्नो पार्टीले उठाउने एजेन्डाहरू के हुन् भन्ने विषयमा उनीहरू अलमलमा देखिन्छन्। सरकार असफल भयो भन्दै दिनौं धारे हात लगाउने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै संसदलाई कसरी प्रयोग गर्ने, के एजेन्डा लिएर बैठकमा जाने भन्नेमा प्रश्न देखिँदैन।
यो हिउँदी अधिवेशनमा हामी चाहिँ देश र जनताका जल्लाबल्ला समस्याहरूलाई उठाउँछौँ। विधेयक पारित गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित त हुने नै छ। सँगसँगै जनताले भोगिरहेका समस्याहरू, राष्ट्रले भोगिरहेका समस्याहरूको बारेमा हामी प्रश्न उठाउँछौँ र गणतन्त्रलाई अझ सुदृढ गर्न, लोकतन्त्रलाई सुदृढ गर्न, हाम्रो यो संविधानलाई सही ढङ्गले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, सरकारलाई दबाब दिन, सरकारलाई बाध्य पार्ने ढङ्गले हाम्रो भूमिका रहन्छ। आइरहेका विषय बाहेक ठोस रूपमा संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन मेरो दलले यस्ता यस्ता एजेन्डा ल्याउँछ भन्ने ल्याकत विपक्षी दलले राख्नुपर्ने थियो, तर एमाले यसमा गम्भीर देखिँदैन। कानुनको अभावमा अहिले पनि संघीयता कार्यान्वयनले मूर्त रूप लिन सकेको छैन। यस्तो अवस्थामा चाहिने कानुनको खोजी विपक्षी दलले गर्न सकेको छैन। पुराना दलहरू मात्रै होइन, संसदमा पहिलो पटक पाइला टेकेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही रोगबाट ग्रसित छ। उसले पनि संसदमा पेश गर्ने एजेन्डाको कुनै ठोस तयारी गरेको छैन। अहिलेसम्म पार्टीको बैठक समेत बसेको छैन। तयारी गर्दैछौँ हामी, हाम्रो बैठक बस्दैछ, हाम्रो बैठकले तय गर्दैछ, हामी संसदीय दलको बैठक बस्दैछौँ, त्यतिखेर सबै कुरा बताउँछौँ। एकदम त्यो तयारी त्यसैको लागि नै हो। सामान्यतया संसदलाई विपक्षीको मुख्य मैदान मानिन्छ। यो मैदानलाई भरपूर प्रयोग गर्ने, जनताको एजेन्डा ल्याउने र कानुन बनाउन सरकारलाई दबाब दिने काममा विपक्षी दलहरू सक्रिय हुनुपर्ने हो। तर उनीहरू सामान्य छलफलमा समेत नजुड्दा सत्ता साझेदार दलहरू जनै आनन्दले बसेका छन्। संसदको अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थोरै पनि चिन्तित देखिँदैनन्। हाल संघीय संसदमा 21वटा विधेयक विचाराधीन छन्। ती विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा सामान्य छलफल समेत गरेका छैनन्। सरकार हाँकिरहेका दलहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयकमा अझै सहमति जुटाउन सकेका छैनन्, ताकि यही विधेयकलाई पहिलो एजेन्डा बनाउने सरकारको तयारी थियो। भ्रष्टाचारको कुराहरू छन्, एकपछि अर्को गरेर, चाहे एनसेल भन्नुहोस्, अब अहिले आएर फेरि यो सहकारी पीडितहरूका समस्याहरूदेखि लिएर थुप्रै समस्याहरू छन्। ती समस्या जनताका प्रत्यक्ष जनतालाई प्रभावित पार्ने खालका धेरै मुद्दाहरू छन्। संसदमा सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक, निजामती कर्मचारी सेवा, शिक्षा लगायतका 21वटा विधेयक अलपत्र छन्, जुन कानुन नबन्दा थुप्रै कामहरू अड्किएका छन्। तर यो विषयमा सरकार गम्भीर देखिँदैन। उसले संसदमा अड्किएका विधेयक कसरी अगाडि बढाउने भन्ने विषयमा छलफलसम्म गरेको छैन। अर्थात् दिनमै लाखौं सुहा बनाएर बस्ने संसद बैठक फेरि पनि बिजनेस बिन हुने खतरा देखिन्छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै 4वटा अन्तर्राष्ट्रिय विमानस्थललाई पीपीपी मोडलमा सञ्चालनका निम्ति निजी क्षेत्रलाई दिने तयारी गरिरहेको छ। नयाँ 2 विमानस्थलको खर्चभार र चलिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको खर्चभार पनि धान्नै नसक्ने अवस्थामा पुगेको छ। दीर्घकालीन योजना बिना नै विमानस्थल सञ्चालनको जिम्मेवारीबाट पन्छिएर सरकार यति बेला निजी क्षेत्रलाई सुम्पिन तम्सिरहेको विज्ञहरूको ठम्याइ छ। मुलुकमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। विकास र पर्यटककै हिसाबले यी विमानस्थल जति महत्त्वपूर्ण छन्, सुरक्षाका हिसाबले उत्तिकै संवेदनशील पनि। नेपाल प्रवेशको मुख्य बिन्दुको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै 4वटा विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा प्याकेजमै दिने निर्णय गरेको छ। नेपाल जस्तो सानो मुलुकमा विमानस्थल आफैमा प्राय घाटामा जाने व्यवसाय हुँदाहुँदै पनि निजी क्षेत्र किन लगानी गरेर आउन चाहन्छन्? यस्तोमा उसको व्यावसायिक स्वार्थ छ वा अन्य कुनै स्वार्थ हाबी भएर आउँछ, त्यो मूल विषय हो। यदि विदेशी कम्पनी व्यावसायिक हिसाबले नाफामूलक छ, उसले लगानी पनि गर्छ, नेपालमा पनि रोजगारी सिर्जना गर्छ र नाफा पनि उसले लिएर जान्छ भने चित्तबुद्ध कुरा हो। तर यो एयरपोर्टहरू आफैमा घाटामा हुने भने विदेशी कम्पनीको स्वार्थ के हो त भन्ने प्रश्न आउँछ। यसै नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू तस्करको हब बन्दै गएका छन्। नेपाल आफैमा भूपरिवेष्टित मुलुक भएको र विमानस्थल आफैमा एक अन्तर्राष्ट्रिय सीमाको रूपमा समेत लिइन्छ। यस्तोमा हाम्रो आर्थिक र विज्ञताको अवस्था जस्तो सुकै कमजोर रहे पनि भारत लगायतका अन्य कुनै पनि मुलुकलाई नेपालको विमानस्थल दिनु राष्ट्रिय सुरक्षासँगै राजनीतिक दृष्टिकोणले जोखिमयुक्त हुने राजनीतिज्ञ सीपी मैनाली बताउँछन्। हामी गरिब भए पनि हुँदैन, हाम्रोमा त्यो विज्ञता नभए पनि हुँदैन। हामीले नै चलाउनुपर्छ, हाम्रो देशले नै चलाउनुपर्छ, हामीले जनशक्ति तयार गर्नुपर्ने हुन्छ। यो यस हिसाबले यो सिक्युरिटीसँग गाँसिएको एउटा राजनीतिक विषय पनि हो। यहीसँग नै दिनु ठिक होला भन्ने टाइपको कुरा चाहिँ यो बिल्कुल देशको अवस्था
बाट अनभिज्ञ रहेको अभिव्यक्ति जस्तो लाग्छ मलाई। पछिल्लो समय लगातार रूपमा बाह्य मुलुकबाट नेपालको विमानस्थल प्रयोग गर्दै व्यापक मात्रामा सुन तस्करी भइरहेको विषय कतैबाट छुपेको छैन। विमानस्थलबाट यसरी सुन तस्करी सहज ढङ्गबाट हुन्छ भने नेपालको राष्ट्रिय सुरक्षा कति कमजोर छ भन्ने बुझ्न सकिन्छ। फेरि अहिले सरकार आफ्नो असक्षमता लुकाउन किन विमानस्थल स्वदेशी होस् वा विदेशी निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिन चाहिरहेको छ। अर्कोतर्फ 40% भन्दा बढी लगानी सहित निजी क्षेत्रलाई भित्राउन खोज्नु कानुन विपरीत मात्र नभई प्राविधिक वित्तीयसँगै राष्ट्रिय हित विपरीत हुने विज्ञहरूको ठम्याइ छ। अधिकांश हिस्सा 50% भन्दा 40% भन्दा बढी हिस्सा चाहिँ ओगट्यो भने चाहिँ त्यसलाई हामीले मोनोपोली एक्ट लगाएर त्यसलाई चाहिँ काम गर्न दिनु हुँदैन। त्यो प्राइभेट निजी क्षेत्रलाई दिन मिल्दैन, पाइँदैन। त्यो चाहिँ अहिले हाम्रो भइरहेको प्रतिस्पर्धा कानुनको पनि विपरीत छ। यो स्ट्र्याटेजिक इन्ट्रेस्टको हिसाबले र हाम्रो प्रचलित कानुन अनुसार दुईटै अनुसार चाहिँ यो चारवटै विमानस्थलहरू चाहिँ विदेशी कम्पनीलाई दिने कुरा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल छैन। विमानस्थल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिनै हुन्न भन्ने पनि होइन। बेलायतमै पनि हिथ्रो सहित उसका 3वटा मुख्य विमानस्थलहरूको सम्पूर्ण जिम्मेवारी निजी क्षेत्रले नै हेर्दै आएका छन्। तर त्यहाँ सम्पूर्ण सुरक्षा र लगानी जोखिमको विषयमा सरकारको पूर्ण निगरानी रहेको छ। तर नेपालमा भने सरकारको हैसियत नपुगेर निजी क्षेत्रलाई गुहार्ने परम्पराका कारण लगाम आफ्नै हातमा नरहने छर्लङ्ग देखिन्छ। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थलको ताला चाबी हाम्रो जस्तो मुलुकले निजी क्षेत्रलाई दिनु उपयुक्त नै देखिन्न। हुन त पीपीपी मोडलमा जाने भन्ने सरकारको निर्णय भइसकेको छैन। तथापि यसबाट निम्तिन सक्ने जोखिम प्रति सरकारले बेलैमा होस पुर्याउने पो हो कि? गाउँ होइन कयौं जिल्लाका शहरमै भएका सरकारी स्वास्थ्य संस्थाहरू रुईदेखि सुईसम्मको अभाव झेलिरहेका छन्। ती स्वास्थ्य संस्थाहरूमा सरकारले निशुल्क दिने भनेको 98 प्रकारका औषधि त परको कुरा सिटामोल समेत भेट्न मुस्किल पर्छ। मोफसलका सरकारी स्वास्थ्य संस्था यो अवस्थाबाट गुज्रिरहँदा काठमाडौँका स्वास्थ्य चौकीहरूमा भने सरकारले दिने निशुल्क औषधि प्रशस्तै भेटिन्छन्, तर लिन जाने मान्छे भेटिँदैनन्। कसैलाई खातमाथि खात, कसैको पुरपुरोमा हात भने जस्तै भएको छ नेपालमा निशुल्क औषधि। गाउँ होइन कयौं जिल्लाका शहरमै भएका सरकारी स्वास्थ्य संस्थाहरू रुई र सुईको अभाव झेलिरहेका छन्। निशुल्क दिइने 98 प्रकारका औषधि भेट्न त परको कुरा सिटामोल समेत पाउन गाह्रो छ। अर्थात् निशुल्क औषधिको चरम अभावका कारण सेवाग्राही पुरपुरोमा हात लगाएर फर्किन बाध्य छन्। तर काठमाडौँ उपत्यकाका सरकारी स्वास्थ्य संस्थामा भने औषधिको होइन औषधि लिदिने मान्छेको खडेरी पर्न थालेको छ। सरकारले निशुल्क दिने 98 प्रकारका औषधि मध्ये झण्डै 2/3 औषधि भए पनि औषधि लिन मुस्किलले दिनमा 3-4 जना मात्रै आइपुग्छन्। टोखा नगरपालिका 4 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रलाई हेर्नुहोस्, जहाँ झण्डै 50 थरीका निशुल्क औषधिहरू छन्, तर औषधि लिन हत्तपत्त कोही आइपुग्दैनन्। जनता बरु अलिक कम आएको, तर हामीसित औषधि आपूर्ति प्रशस्त छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीसित मेडिसिन सबै छन्। यहाँ सहरका मानिसको आवश्यकता अनुसारको स्वास्थ्य संस्था बनाउन सकिएन कि? अब दुर्गम ठाउँलाई आवश्यक चिज यहाँ सुगम ठाउँमा आवश्यक नहुने हो कि? स्वास्थ्य संस्थालाई पनि त्यही लेभलको सहरी जनताको आवश्यकता अनुसारको स्वास्थ्य संस्था बनाउनु पर्ने हो कि जस्तो लाग्छ। धापासी हाइटमा रहेको आधारभूत स्वास्थ्य केन्द्र मात्रै होइन, यो व्यथा टोखाकै अर्को स्वास्थ्य केन्द्र बुढा नीलकण्ठ स्थित महाकाल स्वास्थ्य चौकी लगायतले पनि झेल्दै आएको छ, जहाँबाट सरकारले निशुल्क दिने औषधि समेत बिक्री हुँदैन। रिपोर्टिङका लागि हामी पुग्दा त्यहाँका कर्मचारीहरू सेवाग्राहीको प्रतीक्षामा देखिन्थे, तर फाट्टफुट्ट बाहेक कोही औषधि लिन आएको देखिँदैन थियो। हामीसँग सबै सुविधाहरू छ के अहिले अब इसिपी पनि हामीले यहीँबाट निशुल्क नै वितरण गरिरहेछ, त्यसको लागि पनि मेडिकल जानु परेन। मेन त्यही कुरोहरू हो नि त। अनि अरू फ्यामिली प्लानिङको सबै साधनहरू हामीसँग नै हुन्छ। अब लगभग असार लागिरहेको हुन्छ। अब असारमा बजेट आउँछ, असार साउन भदौ असोजतिर भयो भने औषधि खरि गरेर आउँदैन। त्यो 3-4 महिना चाहिँ यता अगाडि किने औषधि खरि सिद्धिरहेको हुन्छ। त्यो 4-5 महिना चाहिँ त्यस्तो ग्याप हुँदाखेरि चाहिँ औषधि नपाउने चाहिँ हुन्छ। मोफसलमा जिल्लामा औषधिको चरम अभाव हुने, काठमाडौँमा निशुल्क औषधि समेत खाइदिने मान्छे नभेटिने अवस्था कसरी बन्यो? सरकारी स्वास्थ्य चौकीका विषयमा सामान्य प्रचार समेत नभयो कि विश्वास भएन।
स्वास्थ्य कर्मीहरू भन्छन् दुवै भएर हुन सक्छन्, नत्र यतिसम्मको अवस्था नहुनु पर्ने हो। एउटा त सबै अति व्यस्त भएर हो कि के हो थाहा भएन यहाँको वातावरण। अनि यही हाम्रै नजिकैको घरको मान्छेलाई नि थाहा छैन, उहाँहरूको आवश्यकता नभएर पनि हो कि गाउँमा त फेरि स्वास्थ्य संस्था आवश्यकता पनि त्यही अनुसारको छ। सरकारले चालु आर्थिक वर्षमा 98 प्रकारका आधारभूत औषधि र खोप निशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड रुपैयाँ छुट्याएको छ। गत वर्ष 1 अर्ब 57 करोड छुट्याएको थियो। आधारभूत औषधि निशुल्क उपलब्ध गराउन वर्षौनी ठूलो रकम छुट्याइने गरे पनि नागरिकले भने औषधि नै नपाएको गुनासो गर्न छाडेका छैनन्। बच्चा जन्मिसकेपछि 15 महिनासम्म दिइने 12 प्रकारको खोप, सिटामोल, जीवनजल, एलर्जीका औषधि, जुकाको औषधि, उच्च रक्तचाप, श्वास प्रश्वास, मलेरिया, डिप्रेसन, क्षयरोग, छारे रोग, बाथ तथा मुटु रोग जस्ता 98 प्रकारका औषधि निशुल्क दिन्छन्। यसैका लागि सरकारले वर्षौनी अरबौं रुपैयाँ बजेट छुटाउने गरेको छ। तर धेरै जिल्लामा निशुल्क भनिएका औषधि मध्ये सामान्य सिटामोल र जीवनजल समेत नागरिकले पाउँदैनन्। तर उपत्यकामा भने त्यसको ठीक विपरीत छ। यहाँ औषधि पाउने तर नागरिकले सरकारको औषधि प्रयोग नै गर्न रुचाउँदैनन्। सडक हेर्ने निकायका रूपमा धेरैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागलाई मात्र सम्झिने गर्छन्। तर सडक बनाउने आधा दर्जन भन्दा बढी निकायहरू रहेका छन्। तर ती निकायको काम उपलब्धिविहीन छ, जसका कारण काठमाडौँकै कतिपय सडकले सरकारी निकायलाई गिज्याइरहेका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 र 12 नम्बर ओडामा पर्ने कपनको खरिबोट त्रिवेणी मार्ग सडक खण्ड झण्डै 10 वर्षदेखि अस्तव्यस्त छ। त्यहाँका स्थानीयले कालोपत्रे गरिएको चिल्लो सडक देख्न पाएका छैनन्। एक त साँघुरो सडक, त्यसमा पनि खाल्डै खाल्डा। कहिले मेलम्चीको पाइप जडान गर्न त कहिले विद्युतको तार भूमिगत गर्न। यति मात्रै होइन, कहिले ढल व्यवस्थापनको बहानामा पटक पटक सडकमा डोजर लाग्ने गरेको छ। यसदेखि यस्तै धुलाम्ने सडक जहिले पनि हिलो बर्खामा हिउँलासी धुलाम्ने। हामी पसल खोल्दा र बन्द गर्दा पनि पुरै छारो धुलो, हामी मरुभूमिमा बसे जस्तो। सो सडक खण्डमा दिनहुँ 2 पाङ्ग्रे सवारी साधन दुर्घटनामा पर्ने गरेको छ। 2069 सालमा त्यहाँका स्थानीय आफैले पैसा उठाएर सो सडक खण्ड कालोपत्रे गराएका थिए। तर लगत्तै मेलम्चीको पाइप बिछ्याउनका लागि सडक खनियो। त्यस यता सो सडक खण्ड सधैँ अस्तव्यस्त छ। हिउँदमा धुलो र वर्षाको समयमा रोपाइ नै गर्न मिल्ने हिलो सहनु परेको छ। यो सडक बिग्रेको 69 सालमा हामीले टोलवासीले 40% पैसा उठाएर 60% चाहिँ सरकारबाट, 40% चाहिँ हाम्रो टोलवासीको पैसा उठाएर हामीले क्षतिपूर्ति गरेको थियौँ। तपाईँको 72 साल 73 सालबाट यो भत्किन सुरु भयो। त्यसपछि यहाँ मेलम्ची खाने पानी अनि नेपाल टेलिकमको भूमिगत लाइन के यो खन्ने कार्य भइ नै रह्यो, तर बनाउने कार्य भएन। सोही सडक निर्माण अलपत्र पारेको भन्दै बुढा नीलकण्ठ नगरपालिका 12 का ओडाध्यक्ष शम्भु प्रसाद भट्टराईले त 2078 सालमा सडक विभागमा गएर तालाबन्दी नै गरेका थिए। सोही समयमा ओडाध्यक्ष सहित दर्जनौलाई प्रहरीले पक्राउ गरेर थुनामा पठाएको थियो। सडकको स्तर उन्नतिका लागि बजेट पनि विनियोजन हुने गरेको छ, तर बजेट फ्रिज हुन्छ, सडक बन्दैन। यो खाने उसको सडक ठेका लगाइसकेको सडक हो यो। अहिले पनि त्यो खरिबोटबाट माथि प्रगति चोकसम्मको लागि 1 करोड रुपियाँ बजेट अलरेडी यो गएको वर्ष नि थियो, अहिले पनि छ। र खानेपानी मेलम्ची भन्ने एउटा संस्था छ, जुन संस्था यो नामै लिनलाई पनि हामीलाई पनि एकदम कष्टकर छ। यो यसले हामी बनाइरहने, हामी नगरपालिका बाटो बनाइरहने, उहाँहरू भत्काइरहने, वर्षी नै जति छ भत्काइरहने। सो सडक खण्ड सडक डिभिजन कार्यालय काठमाडौँ अन्तर्गत पर्छ। उक्त कार्यालयले भने पहिलाको ठेक्का अनुसार काम भइसकेको, तर खानेपानी र ढलका लागि पटक पटक खन्दा समस्या भएको जवाफ दिने गरेको छ। हाम्रो चाहिँ अलिकति हामीले हेर्ने, रुटिनमा हेर्ने भनौँ न, स्ट्राटेजिक रोड पनि होइन। हामीले विस्तारको शीर्षकबाट चाहिँ सडक विस्तारको लागि गरेको ठेक्का गरेको थियो, र त्यो चाहिँ सडक विस्तार भइसके पछाडि चाहिँ
स्थानीयमै जिम्मा लाउने ऊ थियो होइन। त्यस पछाडि अब हामीले यदि हेरेको भएदेखि त्यसमा रेगुलर मेन्टेनेन्सहरू रिकरेन्टका कामहरू पनि गर्थ्यौँ होला। अब त्यो ठाउँमा चाहिँ अब डिएलपी पनि सिद्धिएको, कन्स्ट्रक्सन पनि सिद्धिएको र थप बजेट व्यवस्थापन नभएको स्थितिमा चाहिँ सडक विभागले रेगुलर हेर्ने बाटो नभएको कारणले गर्दाखेरि पनि त्यो अवस्था आएको हुनसक्छ। यो सडक खण्ड त एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता कैयौं सडक छन् जसको निर्माण गर्ने जिम्मेवारी लिएका सरकारी निकाय उदासीन हुँदा सडकको स्तर उन्नति हुन नसक्ने र सर्वसाधारणले शास्ति पाउने गरेका छन्। बारा र रौतहटको दक्षिणी क्षेत्रको 37,400 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधाका लागि निर्माण गरिएको गण्डक नहर जोखिममा परेको छ। 45 वर्ष पहिले निर्माण भएको नहरको समयमा मर्मत सम्भार नहुँदा नहर भत्कने खतरामा पुगेको छ। झण्डै 45 वर्ष अघि निर्माण गरिएको गण्डक नहरको समयमा उचित मर्मत सम्भार हुन नसक्दा भत्कने अवस्थामा पुगेको छ। गण्डक नहरबाट 2 जिल्लाको दक्षिणी क्षेत्रको 37,400 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा हुँदै आएको छ। तर समयमा नहरको मर्मत सम्भार नहुँदा भत्कने अवस्थामा पुगेपछि सिँचाइ सुविधाबाट वञ्चित हुने हो कि भन्ने किसानलाई चिन्ता बढेको छ। यहाँ नहर के पानी से सिंचाई ना हो सकल सही व्यवस्था नहीं खे जेकरा वजह से पानी ना पार सकल खेत। नहर के जरिए खेत बा तो व्यापातन एकर कोनो है ही नहीं खे। अब नहीं व्यापातन सरकार क दे त नहर के खेती से पानी से हमके खेती होगी। सन् 1976 मा विश्व बैंकको ऋण सहयोगमा भारतले नहर निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। नहरमा रहेका पुल पुलेसा कल्भर्ट तथा संरचना अति पुरानो र जीर्ण हुँदा भत्कने जोखिममा छन्। यता नारायणी सिँचाइ व्यवस्थापन कार्यालयले नहरको आयु नै सकिन लागेका कारण जीर्ण बन्दै गएको जनाएको छ। 45 वर्ष संरचनाको आयु भए पनि 50 वर्ष भएको हुनाले र प्रत्येक वर्ष नदीले नहर क्षेत्रको संरचना कटान गर्दै गएका कारण नहर जोखिममा परेको कार्यालयको भनाइ छ। त्यस्तै नहर संरचना निर्माणमा हलुका सवारी क्षमताको भए पनि ठूला सवारी साधनको आवत जावतका कारण हाम्रो नहरमा निर्माण हुने संरचनाहरूको आयु 50 वर्ष अनुमान गरिएर डिजाइन गरिएको हुन्छ। 45-46 वर्ष पुरानो संरचनामा धेरै जसो संरचनामा हाल त्रुटिहरू, समस्याहरू, लिकेजहरू, विभिन्न किसिमका प्रब्लमहरू देखा परेको छ। त्यसको लागि अब पुराना संरचना, जीर्ण भएका संरचनालाई पुनः फेरि बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसको लागि पनि हामीले माथि र हाम्रो विभागले यसको लागि कार्ययोजना अगाडिको लागि तयारी गरिसकेको छ। रौतहट जिल्लाको ब्लक नम्बर 13, 14 र 15 मा सिँचाइ पुर्याउने उद्देश्यले चाहिँ जमुनी नदीमा चाहिँ ब्यारेजको निर्माण गरिसकेका छौँ। तटबन्धको पनि 80% जति काम चाहिँ सम्पन्न भइसकेको छ र त्यसमा गेट चरण गर्ने काम बाँकी छ। त्यसको पनि अध्ययन चाहिँ भइराखेको छ। सरकारले समयमा नहर व्यवस्थापनमा प्रभावकारी काम नगर्दा किसानलाई सिँचाइ समस्या हुने गरेको छ। सिँचाइको सुविधा नहुँदा वर्षेनी किसानले खोलाबाट मोटर लगाउने तथा दमकलबाट पानी बोकेर सिँचाइ गर्न बाध्य छन्। सरकारले सिँचाइको लागि सम्बन्धित कार्यालयमा वर्षेनी करोडौं रुपैयाँ बजेट पठाए पनि सिँचाइ समस्या समाधान हुन सकिरहेको छैन। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। शेयर बजारमा बिक्रीको चाप बढेपछि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 21.67 अङ्कले घटेर बन्द भएको छ। यससँगै आज नेप्से परिसूचक 1.02 अङ्कले घटेको छ। दोहोरो अङ्कले घटेसँगै परिसूचक 2097 अङ्कमा आएर रोकिएको छ। यस क्रममा नेप्सेमा 29 कम्पनीको मूल्य बढेको छ भने 215 कम्पनीको मूल्य घटेको छ। 3 कम्पनीको मूल्य भने स्थिर कायम छ। नेप्से 21 अङ्कले घट्दा उत्पादनमूलक समूहको सूचकमा 8.38 अङ्कको वृद्धि भएको छ। यसबाहेक सबै समूह घटेका छन्। जीवन बीमा समूह 114 अङ्कले घट्दा होटल र निर्जीवन बीमा कम्पनी समूह 116 अङ्कले घटेको छ। यस्तै पर्यटन समूह 114 अङ्क घट्दा विकास बैंक समूह 79 अङ्कले खुम्चिएको छ। आज नेप्सेमा 5 अर्ब 29 करोड रुपैयाँ भन्दा धेरैको 1 करोड 47 लाख किता शेयर किनबेच भएको छ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले नेपाल एपीएफ क्लबलाई पराजित गरेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा कर्णालीले एपीएफलाई 21 रनले पराजित गरेको हो। कर्णालीले दिएको 207 रनको लक्ष्यपछि आएको एपीएफ 44 ओभरमा 185 रनमा समेटियो। जितका लागि 22 रन चाहिएको अवस्थामा 7 विकेट गुमाएर खेलिरहेको एपीएफ जित नजिक पुगिसकेको थियो। तर 44औं ओभरमा 3 विकेट गुमाएर अल आउट हुन पुगेपछि एपीएफलाई धक्का लाग्यो। पराजित भएसँगै नेपाल एपीएफ क्लब शीर्ष 4बाट बाहिरिएको छ।
कर्णाली प्रदेश विरुद्ध पराजित भएसँगै एपीएफको शीर्ष 2 मा रहँदै फाइनल खेल्ने र शीर्ष 4 मा रहँदै एलिट ट्रफी खेल्ने लक्ष्य पूरा भएन। एपीएफका लागि आसिफ शेखले 108 रनको शतकीय इनिङ खेले पनि अन्तिम 3 विकेट लगातार गुमाएपछि पराजित हुन पुग्यो। कर्णालीका लागि प्रकाश जैसीले 4 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले 44.1 ओभरमा 206 रन बनाउँदै अल आउट भएको थियो। कर्णालीका लागि हिमांशु साईले सर्वाधिक 62 रन बनाए। एपीएफका लागि मौसम ढकालले 3 विकेट लिए। एपीएफ 9 खेलमा 10 अङ्कसहित 5औं स्थानमा रह्यो। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशलाई हराउँदै नेपाल पुलिस क्लबले आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पुलिसको जितमा आरिफ शेखले 76 रनको योगदान दिए भने करण केसीले आक्रामक ब्याटिङ गर्दै 27 बलमा 57 रनको इनिङ खेले। एक खेल बाँकी रहँदै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै फाइनलमा पुग्ने पक्का भएको छ। फाइनलमा पुग्ने अर्को टिम त्रिभुवन आर्मी क्लब भएको छ। जाउलाखेल युथ क्लबलाई 1-0 ले हराउँदै 3 स्टार क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। 3 स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश घलेले एक मात्र निर्णायक गोल गरेका छन्। खेलको 66औं मिनेटमा आदित्य साकेको स्थानमा मैदान प्रवेश गरेका घलेले दिपेश आले मगरको असिस्टलाई सदुपयोग गर्दै जाली जुमाएका थिए। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित टुङ्गिएको थियो। 3 स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी र चर्च बॉयज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। 3 स्टार आहारा गोल्ड कपको 5 पटक उपाधि जितिसकेको छ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेता टोलीले 6,01,000 नगद सहित मेडल ट्रफी पाउनेछ। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशको आयोजनामा तेस्रो किशुन्जे स्मृति राष्ट्रिय महिला तथा पुरुष खुल्ला हाफ म्याराथन प्रतियोगिता आगामी चैत्र 17 गते हुने भएको छ। नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको स्मृतिमा संघले तेस्रो पटक प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगिताका विजयी खेलाडीहरूले नगद 75,000, उपविजयी खेलाडीहरूले नगद 50,000 र तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 25,000 प्राप्त गर्नेछन्। यस पटक विद्यार्थी लगायत सबैको लागि 5 किलोमिटर महिला तथा पुरुष दौड राखिएको छ, जसमा प्रथम हुनेले 15,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको कुल अनुमानित बजेट 17,25,000 रहेको छ। प्रतियोगिताको रुट गोलफुटार बास्केटबल कोर्टबाट सुरु भई धुम्बाराही चोक, सुकेधारा, चाभैल, जय बागेश्वरी, गौशाला, रातोपुल, ज्ञानेश्वर, कमल पोखरी, केशरमहल, लैनचौर, नारायण गोपाल चोक, गोलफुटार, नारायणथान हुँदै पुनः गोलफुटार बास्केटबल कोर्ट पुगेर समापन हुने आयोजकले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माघ 22 मा बस्ने संसद बैठकका लागि दलहरूको तयारी शून्य। टीआरसी सहित 21 वटा विधेयकमा खोजिएन सहमति। सरकार बिजनेस दिन नसक्ने अवस्थामा। सरकारले अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिन खोजेपछि चौतर्फी विरोध। राष्ट्रिय सुरक्षालाई बेवास्ता गरेको आरोप। तस्करको अखडा बन्ने खतरा। निशुल्क औषधिको औचित्यमाथि नै प्रश्न। ग्रामीण क्षेत्रमा रुईदेखि सोहीसम्म अभाव हुँदा काठमाडौँमा भने खेर जाँदै सरकारले दिएको सेवा नै अविश्वसनीय। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।